हेलो एभ्रीवन साथीहरु, हिजो मलाई एउटा सब्सक्राइबरले क्वेशन सोध्नु भयो कि भन्नुस् यो जुन कीबोर्ड छ त्यो कीबोर्डमा सबै जुन बटनहरु तपाई हेर्नुहुन्छ त्यो स्मल स्मल हुन्छ बट जुन स्पेस बार हुन्छ जुन स्पेसको की हुन्छ त्यो लामो हुन्छ अलिकति ठुलो हुन्छ त्यो किन हुन्छ त्यसको बारेमा भन्नुस् भनेर क्वेशन सोध्नु भएको थियो सो त्यसैको आन्सर म आज दिन गइरहेको छु साथीहरु यदि तपाईलाई पनि टेक्नोलोजी रिलेटेड केही पनि क्वेशन छ भने कमेन्ट बक्समा गएर क्वेशन लेख्नु होला म पर्सनली गएर त्यो सबै क्वेशनको आन्सर दिनेछु प्लस त्यसको बारेमा भिडियो पनि बनाएर लिएर आउनेछु सो फ्रेन्ड्स अब हामी जाउँ आजको टपिकमा सो लेट्स गेट स्टार्टेड सो फ्रेन्ड्स जुन यो स्पेस बार छ किबोर्डमा त्यो ठुलो हुन्छ अरू बटनहरूको कम्पेयरमा त्यो चाहिँ किन हुन्छ त त्यो हेर्नको लागि त्यो बुझ्नको लागि हामीले यसको स्ट्रक्चरको बारेमा बुझ्नु पर्यो जुन किबोर्डको स्ट्रक्चर हुन्छ त्यो कसरी रेडी भयो त अब यसको लागि हामी हिस्ट्रीमा जाउँ अलिकति सानो हिस्ट्री छ कि क्वाटी QWERTY भन्ने मान्छे थियो त्यसले चाहिँ टाइपराइटर इन्भेन्ट गरेको थियो राइट अब त्यो टाइपराइटरमा लाइक QWERTY जुन हाम्रो हामी अहिले किबोर्डहरूमा हेर्छौँ तपाईँले जुन अल्फाबेट हेर्नुहुन्छ त्यो एबिसिडी नभएर QWERTY यस्तो गरेर स्टार्ट हुन्छ र सिमिलरली डिफ्रेन्ट त्यहाँनिर हुन्छ र त्यो जुन स्ट्रक्चर छ त्यो जुन पोर्सन छ त्यसमा हामीले अब तपाईँलाई मलाई थाहा छैन तपाईँहरू धेरैजनाले के भन्छ प्रोफेसनल टाइपिङ ट्रेनिङ लिनुभएको छ कि छैन बट त्यसमा के हुन्छ भन्दाखेरि जुन टाइपिङ ट्रेनिङ तपाईँ लिनुहुन्छ त्यसमा तपाईँको जुन ह्यान्ड र यो फिङ्गरको जुन पोजिसन छ त्यो फिक्स्ड हुन्छ लाइक अब त्यो किन फिक्स हुन्छ किनकि तपाईँ आफ्नो औँलाले लाइक सबै किबोर्ड लाइक सबै बटनहरूमा पुग्न सकोस् तपाईँको फिङ्गर भन्ने ठाउँमा पोजिसन गरिएको हुन्छ सिमिलरली तपाईँ यदि स्पेस बार हेर्नुभयो भने त्यो ठुलो हुन्छ र हाम्रो जुन यो यो फिङ्गर छ यो चाहिँ अब हेर्नुहोस् यो जो यो फिङ दुवै फिङ्गरले त्यो स्पेस बारलाई टच गर्न सकोस् त्यही भएर हेर्नुहोस् अब हामी यहाँ औँला राखेका छौँ र दुवै औँला दुवै यो फिङ्गरले यसलाई टच गर्नु पऱ्यो किबोर्डलाई सो अब जुन स्पेस बार छ त्यो लामो भयो भने मात्र हामी दुवै फिङ्गरले टच गर्न सक्छौँ सो एउटा स्मल एन्ड इन्ट्रेस्टिङ फ्याक्ट थियो त्यही कारणले यो किबोर्डमा जुन स्पेस बार छ त्यो अलिकति लामो हुन्छ अरू बटनहरूको कम्पेयरमा आई होप तपाईँलाई यो भिडियो र इन्ट्रेस्टिङ र एकदमै राम्रो लागेको होला यो फ्याक्ट साथीहरू यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई गरिदिनु लाइक र सेयर गर्नु यो भिडियो आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग र कति विदेशी युट्युबरहरूको मात्र भिडियो हेर्नुहुन्छ नेपालीलाई पनि चान्स दिनु पऱ्यो नि सो त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला त्यो रातो कलरको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला किनकि जब म नयाँ भिडियो लिएर आउँ सबभन्दा पहिला मेरो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ सो फ्रेन्ड्स म तपाईँलाई भेट्नेछु अब नेक्स्ट भिडियोमा टिल देन टेक केयर एन्ड बाई बाई